Today we're going to see the church mountain and the religion mountains. अब आज चाहिँ हामी धर्मको पहाड र मण्डलीको पहाडको बारेमा हामी हेर्नेछौँ। Okay, so we're going to start with the church mountain. अनि अहिले चाहिँ हामी मण्डलीको पहाडबाट सुरुवात गर्नेछौँ। Okay, so the character and nature of this mountain is Yeshua Jesus said, I am the good shepherd. अब यसको यो पहाडको चरित्र चाहिँ के हो भने स्वभाव र चरित्र चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि म चाहिँ असल गोठालो हुँ। Okay, our call to congregation and corporate assembly. अब हाम्रो बोलावट चाहिँ सभा भिडहरूको निम्ति र त्यो कर्पोरेट एसेम्ब्ली भिड झुण्डहरूको निम्ति है। So we are called to assemble together, not be alone in our homes. हामी चाहिँ एकसाथ भेला हुनको निम्ति बोलाइएका छौँ, घरमा एक्लै बस्नको निम्ति होइन। As sheep we are supposed to gather under the shepherd Jesus Christ. अब हामी भेडाहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्टको गोठालोपनको मुनि चाहिँ हुनुपर्ने हो। And so when we talk about the church world or the church mountain, जब हामी मण्डलीको संसार अथवा मण्डलीको पहाडको बारेमा कुरा गर्छौँ, it is a call for church missionaries to rebuild God's home. यो चाहिँ चर्च मिसनरीहरूको निम्ति उहाँको घरलाई पुनर्निर्माण गर्नको निम्ति बोलाइएको हो। In the entire world, अनि पुरै संसारभरि नै by going to where the people are rather than forcing them to come to where we are. खासमा चाहिँ हामी कहाँ छौँ त्यहाँ मान्छेहरूलाई बलजफत गरेर ल्याउनुको निम्ति होइन, तर जहाँ मानिसहरू छन् त्यही ठाउँमा जानको निम्ति। Let us read Deuteronomy 9:10, and it says like this: Jehovah said unto me, assemble the people together, and I will make them hear my words, that they may learn to fear me. व्यवस्था 4:10 होरेबमा तिम्रो परमप्रभु तिमीहरूका परमेश्वरको सामुने उभिएको दिनको सम्झना गर, जब उहाँले भन्नुभयो मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गरेर त्यस्ता बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् र अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। Notice what God said. अब यहाँ तपाईँले एकछिन हेर्नुहोस् त परमेश्वरले के भनिराख्नु He भएको छ। said, assemble the people together. यहाँ बनेको चाहिँ मानिसहरूलाई एकसाथ जम्मा गराऊ, So that they may hear my words and that they may fear me in a healthy way. अनि यहाँ भनिएको छ कि ताकि उनीहरूले मेरो आज्ञाहरू मानुन् र मलाई चाहिँ स्वस्थ तरिकामा मेरो चाहिँ भय मानुन्। So why do we gather together? अब यस कारणले गर्दा हामी किन एकसाथ चाहिँ भेला हुन्छौँ? Because as the body of Christ, we need to hear what the head, our master, is saying. किन भन्दा हामी शरीरको रूपमा चाहिँ हाम्रो शिर हाम्रो मालिक जो येशू हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ सो हामीले सुन्नुपर्छ। We are the bride of Christ, so we must gather together with the bridegroom, every week. The Bible says, do not forsake the assembling of yourselves together, as is the habit of some people. अब के हो किन भन्दाखेरि हामी एकसाथ चाहिँ भेला हुनै पर्छ, किन भन्दा प्रभु आफैले नै भन्नुभएको छ हामी दुलैको रूपमा हामी दुलाकोमा चाहिँ जानुपर्छ र उहाँले के भन्नुभएको छ एकसाथ सङ्गतिमा भेला हुन चाहिँ नछोड। कतिजनाको चाहिँ नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथ भेला हुन नछोड। Some people say, I will not go to church because Jesus is in my heart. I will just be in my house and I'll just worship there, and that's enough for me as a Christian. अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भने होइन मण्डली किन जानु पर्यो र, येशू ख्रीष्ट मेरो हृदयभित्रै हुनुहुन्छ अनि यहीँ बसेर म पुरै आराधना गर्ने जान्नु म मण्डली उहाँ त्यहाँ जानु पर्दैन, हृदयभित्रै हुनुहुन्छ, ठिक छ भन्नुहुन्छ। We are part of the house of God, living stones put together. हामी चाहिँ जीवित पत्थरहरू हो, परमेश्वरको घरहरूको निम्ति बनाइएको, एकसाथ बनाइएको। It's a clear example is now in Kathmandu, Nepal, it's cold. So when you make fires, we put wood pieces together and together we burn, and the fire comes because they're all together.
अब एउटा उदाहरणको निम्ति चाहिँ अहिले काठमाडौँमा के छ, चिसो छ, जाडो भइराखेको छ। जब आगो बालिन्छ, आगो बाल्दाखेरि त्यो काठहरू हुन्छ नि टुक्रा टुक्रा, सबै ती काठहरूलाई एकसाथ ल्याएर बालिँदा चाहिँ मजाले बल्छ। But if you take those same pieces of wood and you remove it from the rest of the wood and you separate, put one piece in the corner, after some time the fire will go out from that wood. अब के हुन्छ, त्यो बलिराखेको छ आगो, अनि त्यसको काठको एउटा टुक्रा चाहिँ निकालेर कुनामा लगेर राख्नुभयो भने त्यो टुक्रा मात्रै केही समयपछि त्यसको आगो निभिहाल्छ। So that is a warning for Christians to continue to assemble together, to fellowship together, to break God's word together. अब यो चाहिँ विश्वासीहरूको लागि चुनौती हो है, एकसाथ भेला हुने, एकसाथ जम्मा हुने, एकसाथ संगति गर्ने। Matthew 18:20 says like this. मत्ती 18 को 20 ले यसरी भन्दछ, For where 2 or 3 are gathered together in my name, I am there in the midst of them. यहाँ के भन्नुहुन्छ, जहाँ मेरो नाममा 2 वा 3 भेला हुन्छन् म तिनीहरूको माझमा हुनेछु। In other words, Jesus is saying 2 people can make a church or 3 people can make a church. अर्को शब्दमा भन्नु पर्दा येशूले के भन्दै हुनुहुन्छ भने 2 जना व्यक्ति अथवा 3 जना व्यक्तिले पनि मण्डली बनाउन सक्नुहुन्छ। Because it says, when 2 or 3 are gathered, not in our own name, not in the name of our church organization, but when we are gathered in Christ's name, He is there. अब यहाँ के भनेको छ, 2 वा 3 जना चाहिँ हाम्रो नाममा पनि होइन, कुनै संस्थाको नाममा पनि होइन, तर जब हामी उहाँको नाममा भेला हुन्छौँ उहाँ त्यहाँ हुनुहुन्छ। Let's read another verse, 1 Corinthians 14:26. पहिलो कोरिन्थी 14 को 26 लाई हामी हेरौँ। And Paul is saying, पौलले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, how is it then, brethren, when you come together, each of you has a psalm, has a teaching, has a tongue, has a revelation, has an interpretation. Let all these things be done for edifying or edification. भाइ हो, अब हामी के भनौँ त, तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ, यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। आमेन। So over here, God is also saying, when you come together, how you have to make the meeting. अब यो पदमा के पनि भनिएको छ भने जब तिमीहरू एकसाथ भेला हुन्छौ तिमीहरूले त्यो सभा चाहिँ कस्तो बनाउनु पर्ने हो। One person has a song. अब एकजना व्यक्तिसँग यहाँ गीत छ, One person has a teaching. अब एकजना व्यक्तिसँग चाहिँ यहाँ शिक्षा छ, One person, he prays in tongues and interprets that language from the Holy Spirit. अब अर्को एकजनाले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ र पवित्र आत्माद्वारा त्यसको उल्था पनि Another गर्नुहुन्छ। person has a revelation. अब अर्को व्यक्तिसँग प्रकाश छ And still another person interprets what's happening, what God is speaking. र अर्को व्यक्तिले चाहिँ के भइराखेको छ हो त्यसको व्याख्या गर्नुहुन्छ, अर्थ This- खुलाउनुहुन्छ। This is the body of Christ. अब यही नै ख्रिस्टको शरीर हो। But when we go to churches where there are so many people, all we see is the back of most of the people's heads. अब त्यहाँ धेरै मानिसहरू भएका जब हामी मण्डली जान्छौँ त्यहाँ चाहिँ के हुन्छ, प्रायः जसो हामीले देख्ने चाहिँ के मात्र हुन्छ, ढाड पछाडिको टाउको मात्र देख्छौँ। Okay. That is not the church. त्यो चाहिँ मण्डली होइन, That is the Greek amphitheater. त्यो चाहिँ अब ग्रिक एम्पी थिएटर हो। What is a Greek amphitheater? यो ग्रिक एम्पी थिएटर भनेको चाहिँ के हो त? In the front of the building, there is a raised platform. यो अगाडि चाहिँ त्यहाँ चाहिँ प्लेटफर्म चाहिँ अगाडि देखाइने कुरा छ, प्रदर्शन गर्ने ठाउँ छ। It's a little raised up from the normal place. अब के हुन्छ त्यो प्रदर्शन गर्ने ठाउँमा चाहिँ बस्ने ठाउँ भन्दा चाहिँ अलिकति माथिल्लो ठाउँमा बनाइएको And then हुन्छ। on top of the stage, there is a podium. अब त्यसको माथि चाहिँ पोडियम हुन्छ। And one person goes and gives a speech. अब त्यो विशेष ठाउँमा गएर एकजना मान्छेले चाहिँ उहाँले अब भाषण दिनुहुन्छ, Another person goes and does a song. अब कोही अर्को व्यक्ति गएर त्यहाँ गीत गाइन्छ, And there are other 4-5 people go up. त्यसपछि अरू 4-5 जना मान्छेहरू माथि And the जान्छन्। remaining 100+ people, all they do is
they sit down and they warm the bench. त्यहाँ भएका 100 भन्दा बेसी अरू मान्छेहरूले चाहिँ के गर्छन् त उनीहरू मजाले बस्छन् अनि आफ्नो कुर्सीलाई तताउने काम गर्छन् Okay, अगर कुर्सी छैन कार्पेट तताउने काम गर्छ. अनि कुर्सी छैन भने चाहिँ कार्पेट तताउनु हुन्छ है Yeah, they sit down on the carpet and they warm themselves nicely and they go home and they think we went to church. They didn't go to church. They went to cinema hall to get entertainment. अब के हुन्छ त त्यहाँ पुरै कार्पेटमा बसिन्छ तताइन्छ अनि तताएपछि चाहिँ उहाँहरू घर फर्किनुहुन्छ अनि ओहो म मण्डली गएर आएँ भन्ने हुन्छ तर वास्तविकतामा चाहिँ सिनेमा हल गएर कार्पेट तताएको जस्तो काम मात्रै हो केही कुरा हेरेको जस्तो मात्रै हो In a church, if you cannot contribute, then that's not a church. That is a cinema hall or a drama hall or a dance hall or a Indian Idol or Nepali Idol. अब के हुन्छ भने यदि तपाईँ मण्डली जानुहुन्छ र मण्डलीमा तपाईँले योगदान गर्न सक्नुहुन्न भने त्यो चाहिँ के हुन्छ त एउटा सिनेमा हल जस्तो नाटकीय घर जस्तो नाच घर जस्तो भइरहेको छ है त्यो चाहिँ त्यस्तो प्रकारको मात्रै त्यहाँ हुन्छ Okay, the New Testament and the Old Testament, it is a place to gather together, to hear God speak, and to learn the fear of the Lord, healthy fear, from one another. अब नयाँ करार पुरानो करारमा नै के हो त यो चाहिँ भेला हुने ठाउँ हो एकसाथ सङ्गति गर्ने ठाउँ हो र स्वस्थ रूपमा एकअर्काको भय मान्ने ठाउँ हो Now let's look at the theological picture of this church mountain. अब मण्डलीको पहाडको हामी ईश्वर शास्त्रवाला चित्र चाहिँ हेरौँ In Mark 7:13, Jesus said this to the Pharisees who were having this kind of a synagogue or temple, entertainment based. अब मर्कुस 7:13 मा हामी यहाँ पाउँछौँ है त्यो बेला चाहिँ मनोरञ्जन गर्ने खालको चाहिँ हामी सभाघरहरू यहाँ देख्छौँ सङ्गति थिएन तर मनोरञ्जन गर्ने खालको चाहिँ त्यहाँ बनाइराखेको थियो In Hindi, there's a nice sentence, phrase. It goes like this: entertainment के लिए कुछ भी करेगा. अब त्यहाँ हिन्दीमा चाहिँ शब्द छ अनि राम्रो शब्द सुन्दाखेरि चाहिँ के भन्छ मनोरञ्जनको लागि जे पनि गरिन्छ I'll do anything for entertainment only. अब मनोरञ्जन पाउनको लागि म जे पनि गर्छु If you're thinking that every Saturday you go, you look at the person's back of the person's head, you warm the bench or the carpet and you come home and you think you went to church, you did not go to church, you went to cinema hall. यदि तपाईँले सोच्नुहुन्छ म शनिबार मण्डली गएँ मान्छेको पिठ्यु देख्नुभयो तपाईँले टाउको देख्नुभयो अनि तपाईँले कार्पेट तताउनु भयो अनि फर्किनु भयो भने तपाईँ मण्डली गएको भने त्यो चाहिँ सिनेमा हल गएको जस्तै हो The Mark 7:13 says, and Jesus rebuked the Pharisees who led the temple like this. अब यहाँ चाहिँ यो 7:13 मर्कुसमा चाहिँ येशूले फारिसीहरूलाई गाली गर्नुभयो जसले चाहिँ मण्डली सभाघरलाई चाहिँ त्यो समयको सभाघरलाई चाहिँ दूषित बनाएको थियो He said, you nullify the word of God by the tradition you have handed down, and you do so in many such matters. यसरी तिमीहरूले आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ If your church tradition is you go and you sit down and you get entertained by good message, good music, good drama, good dance, then your tradition actually makes the word of God zero in your life. अब तपाईँ मण्डली जानुहुन्छ त्यहाँ नाचको कुराहरू गानको कुराहरू नाटकीय कुराहरू देखाउने प्रदर्शन गर्ने कुराहरू मात्रै त्यहाँ भइन्छ भने त्यसले चाहिँ हामीले गरेको त्यो कुराहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामी शून्य रद्द गरिराखेका हुन्छौँ Can somebody show me with their hands how many members were there in the church in Jesus' church when he was on earth? जब यसु मण्डलीमा पृथ्वीमा हुनुहुन्थ्यो उहाँको मण्डलीमा चाहिँ कतिजना मानिस हुनुहुन्थ्यो कसैले हात देखाउन सक्नुहुन्छ कतिजना हुनुहुन्थ्यो भनेर Yes, good. Yes, sister Ripa, very good. 12 members in his church. अब रिपा बहिनीलाई धेरै धेरै धन्यवाद उहाँको मण्डलीमा 12 जना व्यक्तिहरू हुनुहुन्थ्यो A healthy church
should have 12 members because Jesus gave us the model. अब एउटा स्वस्थ मण्डलीमा चाहिँ 12 जना व्यक्ति हुनुपर्छ जुन नमुना चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। If it is more than 12 members, it is more than one church. अब यदि 12 जना व्यक्ति भन्दा ज्यादा हुनुहुन्छ भने त्यो एउटा मण्डली भन्दा ज्यादा हो। And then you may say, Brian, then what do we do with the other 12? अब तपाईँले मलाई सोध्नु होला ब्रायन हामीले अब 12 भन्दा यो 12 भन्दा ज्यादा भएको व्यक्तिसँग चाहिँ के गर्ने त? Jesus was the leader and he had 12 under him. So your church need to be divided into groups of 12 अब with यसको one leader above them. यसको मतलब येशू अगुवा हुनुहुन्थ्यो 12 जना उहाँको अधीनतामा हुनुहुन्थ्यो। त्योभन्दा ज्यादा मात्रामा छ भने चाहिँ के गर्नु पर्यो त? अरु अगुवाको मुनि राखिदिनु पर्यो। And that person should be in charge of these 12 people for the whole week, not just for a movie time, 3 hours, Bollywood movie, come to church, go. अब यो चाहिँ पुरै हप्ताको निम्ति चाहिँ उहाँहरू चाहिँ अगुवा हुनु पर्यो। केवल शनिबारको 3 घण्टाको चलचित्र हेराइ जस्तो चाहिँ हुनु भएन। Okay, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday, 7 days, these people need to be in touch with one another. अब आइतबारदेखि शनिबारसम्म नै यो 7 दिन चाहिँ उनीहरू परमेश्वरको छुवाइमा हुनु पर्यो। This is the church that Jesus gave as a model. अब यो चाहिँ मण्डली हो जुन चाहिँ येशूले हामीलाई नमुनाको रूपमा दिनुभएको छ। Now you may say, oh, you know, we have many members in our church. We can do more than 12. अब तपाईँले भन्नुहोला हाम्रो मण्डलीमा चाहिँ धेरैजना सदस्यहरू हुनुहुन्छ, हामी 12 भन्दा बेसी गर्न सक्छौँ। So you are saying you are more holy than Jesus? अब यसको मतलब के तपाईँ येशूभन्दा धेरै पवित्र हुनुहुन्छ You भन्नु खोज्नु भएको? you can do church better than Jesus? के येशूले भन्दा राम्रो मण्डली तपाईँले चलाउन सक्नुहुन्छ भन्नु I भएको? don't think so. अब म चाहिँ त्यस्तो सोच्दिनँ। It is impossible for one human being to have friends with more than 12 people in 1 week. अब यो चाहिँ एउटा मानिसको लागि चाहिँ असम्भव छ है, एक हप्तामा 12 जना भन्दा बेसी साथी बनाउन। It's impossible. यो असम्भव छ। In some people, even 12 is too much. कतिजना मान्छेको लागि त 12 जना नै पर्याप्त भन्दा ज्यादा हुन्छ। My wife has a prayer partner मेरो श्रीमतीको प्रार्थना गर्ने साथी हुनुहुन्छ, and she has 2 other friends अर्को 2 जना साथी हुनुहुन्छ and me. अनि म छु। For her, 1, 2, 3, 4, 5 is enough. After that is too much. अब उहाँको लागि 5 जना, हामी 5 जना चाहिँ पर्याप्त छ, त्योभन्दा ज्यादा चाहिँ बेसी हुन्छ। And for me, I think I can do 12, yeah. मेरो लागि भने चाहिँ म 12 जना चाहिँ गर्न सक्छु। Romans 11:5 says like this. रोमी 11:5 ले यसरी भन्दछ, Even so then, at this present time, there is a remnant according to the election of grace. यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनेकोहरूको एक बाँकी भाग छ। In other words, there is in a congregation, there's 100 people, 200 people, 10,000 people. But in that, there is a small remnant that are actually doing church. The rest are doing entertainment. अब मण्डलीमा पनि त्यहाँ धेरै संख्यामा व्यक्तिहरू होला, तर त्यो धेरै संख्याको बीचमा पनि एउटा भाग चाहिँ छ जसले चाहिँ वास्तविक रूपमा मण्डली गरिराख्नु भएको छ। त्योदेखि बाहेक चाहिँ अरू मनोरञ्जन मात्रै। Why do churches across the world not do 12-member churches like Jesus did? अब यसोले जस्तै संसारभरि मण्डलीले 12 जना व्यक्ति भएका मण्डली किन गर्दैनन्? Because they want to build the Tower of Babel and make a name for themselves. If there are more people, means more power. They have more popularity. किन भन्दाखेरि उनीहरूले बाबेलको धरहरा जस्तै बनाउन चाहन्छन्। यसको मतलब चाहिँ धेरैजना मानिसहरू भयो भने चाहिँ धेरै शक्ति अनि धेरै प्रख्यात भइन्छ। And look, God addressed that with the prophet Elijah. अब एलिसा अगमवक्ता एलिसासँग चाहिँ यो कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ। 1 Kings 19:18. पहिलो राजा 19:18 Yet I have reserved 7,000 in Israel, all whose knees have not bowed to Baal, and every mouth that has not kissed him, Baal.
तापनि 7,000 जना म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। Now, try to imagine with me when Elijah tells God, in the whole of Israel, I am the only one left. I am the only remnant left. I am the only one left to worship you and be faithful to you. अब याद गरौँ हामी एलिसाले त्यहाँ भन्दै थियो कि अब प्रभु म मात्रै बाँकी छु, म मात्र सारा इजरायलभरि तपाईँको आराधना गर्नलाई बाँकी छु। And God said, among the millions and millions and millions of people in Israel, 7,000 people throughout those millions are hidden and they are worshipping me and fellowshipping with me. अब उहाँले भन्नुहुन्छ कि परमेश्वरले लाखौँ लाखौँको बिचमा 7,000 जनालाई मैले लुकाइ राखेको छु र तिनीहरूले मेरो आराधना गरिराखेका छन् इजरायलभरि नै। When we look at the temple of God or the church of God, जब हामी परमेश्वरको मन्दिर परमेश्वरको मण्डलीलाई हेर्छौँ, we have a wrong picture. हामीसँग गलत चित्र हुन्छ। Now let me make it easy. I'll give a test question. Yeah? अब म तपाईँहरूलाई चाहिँ जाँच गर्ने प्रश्न दिन्छु है। Where do Muslims go to worship? मुस्लिमहरू आराधना गर्न कहाँ जान्छन्? They have a physical place is called a masjid. उहाँहरूको चाहिँ स्वाभाविक शारीरिक रूपमा भेट्ने ठाउँ छन् जसलाई चाहिँ मस्जिद भनिन्छ। Where do the Hindus go to worship? हिन्दूहरू आराधना गर्न कहाँ जान्छन्? They go to a temple. उनीहरू चाहिँ मन्दिरमा जान्छन्। Where do Buddhists go to worship? बुद्धिस्टहरू आराधना गर्न कहाँ जान्छन्? They go to a gumba. उनीहरू गुम्बामा जान्छन्। Where do Christians go to worship? क्रिस्चियनहरू आराधना गर्न चाहिँ कहाँ जान्छन् त? That's the wrong question. अब त्यो चाहिँ गलत प्रश्न हो। Christians don't go because they themselves are the temple. अनि क्रिस्चियनहरू चाहिँ जाँदैनन् है, किन भन्दा क्रिस्चियनहरू आफै नै के हुन् त? आफै नै मन्दिरहरू हुन्। Everybody goes to a place to worship, but the Christian itself is a temple of worship. अरू सबैजना चाहिँ मन्दिरतिर जान्छन् आराधना गर्नलाई, तर हामी आफै नै क्रिस्चियनहरू चाहिँ आफै नै चाहिँ मन्दिर हौँ। 2 Corinthians 6:16 says like this, दोस्रो कोरिन्थी 6:16 ले यसरी भन्छ, for you are the temple of the living God. किन भन्दा तिमीहरू परमेश्वरका जीवित मन्दिरहरू हौ। You are the temple of the living God means not just you as one person, but that word in the Greek means you means ye or all of you. When I say you, I'm talking to everybody. You are the temple of God. तिमी परमेश्वरका मन्दिर हो भनेको चाहिँ अब तपाईँ मात्र होइन, तर यो भन्ने खोजेको चाहिँ के हो भने यो चाहिँ अब तिमी भनेको तपाईँहरू सबैजना नै तपाईँ मन्दिर हुनुहुन्छ भन्दा तपाईँहरू सबैजना नै हामीहरू सबैजना नै त्यसमा समेट्दछौँ पर्दछौँ। So whenever we see 2 or 3 people gathering together, there are 2 or 3 temples of the living God gathering together. जब 2 वा 3 एकसाथ भेला हुँदछन् यसको मतलब चाहिँ के हो त? 2-3 वटा मन्दिरहरू एकसाथ भेला भएका छन्। Why am I so against mega church, big church, thousands of members, hundreds of members church? Why? अब म चाहिँ किन यो हजारौँ लाखौँले भरिएको विशाल मण्डलीको विरुद्ध चाहिँ किन छु त? Let me read a Bible verse and then I want to add on that. म एउटा बाइबलको पद पढ्छु। 1 Peter 5:8 says, पहिलो पत्रुस 5:8 ले भन्दछ, be sober, be vigilant, because your adversary, enemy, the devil, walks about like a roaring lion, seeking whom he may devour. अब पहिलो पत्रुस 5:8 ले के भन्छ भने सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाऊ र खाइहालो भनी गर्जने सिंह चाहिँ खोजी हिँड्दछ। Over here, this verse is telling us, be careful. The enemy is like, he's not a roaring lion. He's like a roaring lion. He's trying to use his mouth to intimidate you and to put you in a trap. अब यहाँ लेखिएको छ कि शैतान चाहिँ सिंह त होइन, तर गर्जने सिंह चाहिँ ऊ खोजी हिँड्छ, ऊ गर्जी हिँड्छ
ताकि मानिसहरूलाई चाहिँ जाल जेलमा पार्नको निम्ति। Now, most of our Bibles, Nepali Bibles, other language Bibles, the most famous Bible in the world is the King James Bible. अब नेपाली बाइबल होस् अरू बाइबल होस् संसारभरि प्रख्यात बाइबल चाहिँ किङ जेम्स भर्जनको बाइबल हो। Okay, and the King James version was the King of England, King James. He authorized scholars to translate from the Greek Septuagint straight away into English. अब यो चाहिँ किङ जेम्सले इङ्ल्यान्डको राजा हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभयो भने ग्रिकबाट बाइबलका विद्वानहरूलाई सिधै नै अङ्ग्रेजीमा चाहिँ उल्था गर्न लगाउनु भयो। And what did he do? उहाँले के गर्नुभयो त? The word for assembly, he took that word away, which is called ecclesia in Greek. अब जुन एसेम्ब्ली भनेको झुन्ड भिड हामी भन्न सक्छौँ जमात है, यसलाई चाहिँ ग्रिकमा एक्लिसिया भनिन्छ। In the Old Testament, it's called kahal. अब पुरानो करारमा चाहिँ यसलाई कहाल भनिन्छ। Kahal or ecclesia means the same thing, assembling together in the name of God. Yo Yehovah, Yeshua. कहाल भनेको पनि अनि त्यसपछि इक्लिसिया भनेको नि एउटै अर्थ हुन्छ। यसको चाहिँ के हो त? परमेश्वर यहोवाको नाउँमा चाहिँ एकसाथ भेला हुनु। But King James and the scholars, they changed that word ecclesia and they put the word church. अब उनीहरूले चाहिँ यो किङ जेम्स भर्जन उहाँहरूले चाहिँ उल्था गर्दाखेरि त्यो एक्लेसिया भन्ने नामलाई चाहिँ निकालेर चाहिँ उहाँले मण्डली नाम राखिदिनु भयो। Why did they do that? उहाँहरूले त्यस्तो किन गरिदिनु They भयो? did that to lie to us that the church is not in the Old Testament, it's only in the New Testament. उहाँहरूले चाहिँ यो किन गर्नुभयो भने हामीलाई यो प्रज्वलित गराउन कि मण्डली चाहिँ पुरानो करारमा थिएन, नयाँ करारमा मात्रै छ भनेर देखाउन। So the English word church, जुन यो अङ्ग्रेजी शब्द चर्च भन्ने छ, it comes from the Anglo-Saxon root word circe, C-I-R-C-E. अब यो एङ्ग्लो सेक्सन भन्ने यो जरा शब्द सिर्के भन्ने शब्दबाट चाहिँ आउँदछ, मण्डली भन्ने शब्द चाहिँ। And this word circe is a goddess of magic. अब यो सिर्के भन्ने चाहिँ जादुको चाहिँ देवी हो। She is called a witch, अब उसलाई चाहिँ बोक्सी भनिन्छ, sorceress, enchantress, nymph. यो जादु गरी मन्त्रतन्त्र गर्ने स्त्री भनेर भनिन्छ। She was the daughter of the sun god worshipped. अब उनी चाहिँ एउटा सूर्य देवताको चाहिँ छोरी थिइन् जसको आराधना गरिन्थ्यो। Constantine, अब कन्स्टेन्टाइन भन्ने व्यक्ति the first holy Christian Roman emperor, जो चाहिँ पहिलो चाहिँ पवित्र रोमी शासक हुनुहुन्थ्यो। after him all the popes came. उहाँ पछि मात्र सबै पोपहरू चाहिँ आउन थाल्नुभयो। He was the worshipper of the sun god. अब उनी चाहिँ एउटा सूर्य देवताको आराधक थियो। So when he converted, he said, from now onwards, I will worship Christos Helios. अनि उनले भन्यो कि अब उसो चाहिँ म क्रिस्टोस हेलियोस भन्ने देवको उहाँको चाहिँ म आराधना गर्छु। So Christos means Christ, अब क्रिस्टोस भनेको चाहिँ ख्रिस्ट and हुनुहुन्छ, Helios means the sun god. अब हेलियोस भनेको चाहिँ सूर्य देवता हो। So he created pagan Christianity. He added Christ to the pagan god Helios, who's the father of the daughter Circe. अब के भयो भने यो उहाँले चाहिँ येशू अनि त्यसपछि चाहिँ पेगन देवतालाई चाहिँ एकसाथ मिसाएर जुन यो सिर्के भन्नेको चाहिँ उहाँ हेलियोस भन्ने चाहिँ बुवा हुनुहुन्छ हो, त्यसरी चाहिँ मिसाएर चाहिँ उहाँले आराधना गर्नुभयो। And everybody started worshipping the sun god. अब त्यसपछि चाहिँ सबैजनाले चाहिँ सूर्य देवताको चाहिँ आराधना गर्न थाले, Thinking they were worshipping Jesus Christ. अनि यो सोचेर कि उनीहरूले येशू ख्रिस्टको चाहिँ आराधना गर्दैछन्। That's when the church became so big. Roman Catholic Church, Constantine, Holy Roman Empire, thousands of people around the world, whether you like it or not, whether you're Christian or not, now you are under the empire, which is Holy Roman Empire. That means you're all Roman Catholics.
अब त्यसपछि चाहिँ कन्टेस्टेन्ट भयो सबैजना उहाँहरूले चाहिँ यसरी चाहिँ विशाल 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 मण्डलीहरू चाहिँ खोल्नु भयो अनि त्यहाँ चाहिँ उहाँहरूले शासन गर्न थाल्नु पनि के हुन्थ्यो भने विश्वासी होस् अथवा नहोस् त्यही शासन मुनि रहेर चाहिँ काम गर्नु पर्थ्यो. I am trying to warn us that when a church becomes big, it becomes corrupted. मैले चाहिँ यो चेतावनी दिन खोजेको खासमा चाहिँ के हुन्छ भने सब मण्डली विशाल हुँदै जान्छ कति मण्डलीहरू चाहिँ भ्रष्ट हुँदै जान्छन्. When something is small, something remains beautiful. अब कहिले चाहिँ जब कुनै कुरा चाहिँ सानो नै भइरहेको छ त्यो चाहिँ सुन्दर भइरहेको छ. In the book of Acts, they did not buy any building. प्रेरितको पुस्तकमा हामी पाउँछौँ त्यहाँ उनीहरूले कुनै पनि भवनहरू किनेनन्. What am I saying? Don't buy buildings. No, buy buildings. अब मैले भन्न खोजेको अब भवनै नकिन्नुहोस् भनेको होइन, भवन किन्नुहोस्. But your emphasis is on the theater, the movie hall, called the place you bought, or the people. के हुनुपर्छ भने तपाईँको केन्द्रबिन्दु चाहिँ अब हल त किन्नुभयो भवन त किन्नुभयो तर केन्द्रबिन्दु चाहिँ के हो त्यो सिनेमा हल जस्तो बनाउने मेरो हल राम्रो छ भन्ने हो कि अथवा मानिसहरू चाहिँ हो त. In the book of Acts, we find nobody in the first century church bought a building. In fact, they sold their personal buildings and gave so that the church can be spread and have small churches all over the world. प्रेरितको पुस्तकमा हामी पाउँछौँ त्यहाँ कसैले पनि भवन किन्नु भएको छैन तर भएको भवन पनि बेच्नुहुन्थ्यो ताकि ससाना मण्डलीहरू चाहिँ सारा ठाउँभरि चाहिँ खडा भएको होस्. Now, when we look at the Roman Catholic Church, because it's become so big, there are so many false doctrines in it. अब क्याथोलिक त्यो मण्डलीहरूलाई हेऱ्यौ भने त्यो यति विशाल भयो कि त्यहाँ धेरै गलत झुटा शिक्षाहरू निस्किए. By the way, Catholic means universal church. It means we are all Catholics. According to the Latin word Catholic, it means universal church. Every believer in Christ is part of the Catholic Church. अब क्याथोलिक भनेको चाहिँ खास चाहिँ ब्रह्माण्डीय शब्द हो. यो भनेको चाहिँ ब्रह्माण्ड भनेको जस्तै शब्द हो. यस कारणले गर्दा ल्याटिन शब्द अनुसार चाहिँ क्याथोलिक भनेको चाहिँ सबैजना नै पर्नुहुन्छ. But Roman Catholic means I am putting into the church some Roman or Italian customs. अब यो रोमन क्याथोलिक भनेको चाहिँ कस्तो हो भने यो क्याथोलिक अथवा मण्डलीमा चाहिँ कुनै रोमन संस्कृतिहरू इटालियन संस्कृतिहरू चाहिँ हाल्छु भनेको हो. Which is basically elements that are got from Roman gods and Greek gods. कि त्यसमा चाहिँ केही तत्त्वहरू चाहिँ रोमी र ग्रिक देवताबाट पाएका हुनु उनीहरूले. We as a serious student of the Bible, we need to be able to differentiate between the church and the assembly of Jehovah. अब यदि हामी गम्भीर परमेश्वरको विद्यार्थी उहाँको वचनको विद्यार्थी हो भने चाहिँ हामीले मण्डली र यहोवाको झुण्डको परमेश्वरको झुण्डको त्यसको भिन्नतालाई चाहिँ छुट्याउन सिक्नुपर्छ. When a church becomes very big, they become like Goliath, a demonic giant. कतिपल्ट मण्डली धेरै विशाल भएर गइराख्दा चाहिँ गोलायत जस्तै हुँदै जान्छ जुन चाहिँ अब दुष्ट छ. Let me tell you about church history 2000 years in few minutes. अब केही मिनेटमा चाहिँ म मण्डलीको इतिहासको बारेमा चाहिँ भन्न चाहन्छु. What happened for 2000 years, of the church that became big church. अब 2000 वर्षमा चाहिँ भएको त्यो मण्डली जुन विशाल मण्डली भयो. So that you will not fall into the trap. You should be called to the bride of Christ, not to the false church. अब तपाईँ हामी चाहिँ ख्रिस्टको दुलै अथवा मण्डलीको निम्ति ख्रिस्टको दुलैको मण्डलीको निम्ति चाहिँ हामी बोलाइनु पर्छ कुनै गलत मण्डलीमा होइन. Okay, the false church or the fake church is the Tower of Babel planted by Satan himself to deceive us. अनि झुटो मण्डली चाहिँ यो बाबेलको धरहरा जस्तै छ जुन चाहिँ दुष्ट आफैले रोपेका छन् विश्वासीहरू अथवा हामीहरूलाई छल्न पार्नको निम्ति. Now for many years after that, the whole of Russia, it's the biggest geographically country in the world. It's physically there's more land space. Russia is the biggest physical landmass in the world.
as a country. अब हेर्छौँ भने हामी रसिया राष्ट्रलाई त्यो चाहिँ भौगोलिक रूपमा चाहिँ यदि हामी स्वाभाविक रूपमा त्यसको जग्गा जमिनहरू हेर्छौँ भने चाहिँ सबभन्दा त्यसको आधारमा चाहिँ शारीरिक अथवा त्यो जमिनको आधारमा चाहिँ सबभन्दा विशाल चाहिँ देश हो। So the Russian Orthodox Church is a big church. Thousands of people are member of the church. अब रसियन अर्थोडक्स मण्डली चाहिँ त्यहाँ चाहिँ अब हजारौँ हजारौँ विश्वासीहरू छन्। Together with the Russian church and the Roman Catholic Church, they started a thing called pogroms. अब Pogroms. Pogroms. अब रसियन मण्डली र रोमको मण्डलीहरूले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ एउटा कार्यक्रम सुरुवात गरे। अब त्यसलाई चाहिँ के भनिन्छ भने प्रोग्राम भनिन्छ, PROGROM प्रोग्राम भनिन्छ। And this was an attack against the Jews because they did not convert to Jesus. अब यो चाहिँ सिधै युदीहरूलाई गरिएको आक्रमण थियो, किन भन्दा उनीहरू येशूमा परिवर्तन भएका थिएनन्। In every city in Russia and under the Roman papacy, they used to have these pogroms, which is a big meeting. अब यो रसियामा रोममा धेरै ठाउँहरूमा चाहिँ उनीहरूले यस्तो प्रकारको सभा गर्नुहुन्थ्यो जसको नाम चाहिँ हो प्रोग्राम। They would call all the Jews उनीहरूले सबै युदीहरूलाई बोलाउँथे, and they would call the Jewish rabbi. उनीहरूले युदी रब्बीहरूलाई बोलाउँथ्यो, Then they would call the Christians, क्रिस्चियनहरूलाई पनि and बोलाउँथ्यो, the Christian priest, क्रिस्चियन पुजारीहरूलाई पनि and बोलाउँथ्यो। they would have a debate with the rabbi. अब उनीहरू चाहिँ अनि रब्बीहरूसँग चाहिँ वाद विवाद गर्थ्यो। And if the rabbi lost the debate, then the rabbi and all the Jews had to immediately that day forcibly convert to Christ. अब के गर्नु पर्थ्यो भने अब जति पनि त्यो रब्बीहरू र अरू व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यदि हार्यो भने चाहिँ बलजफ्ती रूपमा चाहिँ अब उनीहरूले चाहिँ ख्रिस्टलाई चाहिँ स्वीकार्नु पर्थ्यो, किन भन्दा उनीहरू विश्वासी थिएनन्। So now the same thing when if the priest lost the debate, अब यदि पुजारीहरूले त्यो वाद विवाद हार्यो भनेदेखि then the rabbi and the Jews had to leave that city and go to another city. अब रब्बी र त्यो युदीहरूले चाहिँ त्यो सहरलाई छोडेर अर्को सहरमा जानु They पर्थ्यो were kicked out of the city. अनि उनीहरूलाई सहरबाट लात हानेर बाहिर So निकालिन्थ्यो। whether they won the debate or they lost the debate, both times the Jews lost उनीहरूले to the Christians. वाद विवाद जितोस् या हारोस् दुवैतिर चाहिँ क्रिस्चियनहरूसँग चाहिँ उनीहरू हारे। This is the wickedness of the big mega church. अब यो चाहिँ ठुला ठुला विशाल मण्डलीहरूका दुष्टपना हो। Now let me talk about the German church under Hitler. I call it the Nazi church. अब हिटलरको मुनि रहेको जर्मन मण्डली जसलाई चाहिँ म न्यान्जी चर्च भने भन्छु। During the time of Hitler, there were 16,500 Protestant pastors. अब हिटलरको पालामा चाहिँ 16,500 वटा प्रोटेस्टेन्ट पास्टरहरू हुनुहुन्थ्यो। And none of them, all of them actually came and said that one God, one Reich, one church. In other words, one God, one Hitler, one church. अब उनीहरूले चाहिँ के भन्थ्यो भने त्यो पालामा चाहिँ सबैजना एकसाथ भेला भएर उनीहरूले यही नै भन्थे, एउटै मण्डली, एउटै स्थान अनि एउटै परमेश्वर। अर्को शब्दमा चाहिँ एउटै मण्डली, एउटै हिटलर अनि एउटै परमेश्वर भनेर उनीहरूले भन्थ्यो। In other words, Hitler killed more than 6 million Jews. अब हिटलरले चाहिँ 60 लाख जस्तो जुइसहरूलाई चाहिँ युदीहरूलाई मारेका थिए। In the name that they are not the Aryan race. The Aryan race is number one caste, but the Jews are not human beings. They are low caste. They need to be killed and destroyed so that the whole world will be Aryan, number one caste. अब उनले चाहिँ के गरे भनेदेखि युदीहरू चाहिँ तल्लो जातको हो, हामी चाहिँ सबैजना आर्यन जातका हो, यस कारणले आर्यन जात चाहिँ माथि हुनुपर्छ भनेर युदी जातिहरूलाई मारे र संसारभरि आर्यन जाति मात्रै होस्, उच्च जाति होस् भन्ने त्यो कुराहरू गरे। Now, if you look at this, you will see that there are some, around 7,000 of them, these pastors, they made another group called Confessing Church. अब यहाँ चाहिँ अनि अर्को समूह थियो जसले चाहिँ एउटा स्वीकार्ने मण्डली भनेर बनाए। And their motto was, church must be church. Don't
Don't take part in politics. Church should only be like a club. Just take care of themselves. Forget about the evil that's happening with Hitler. Church must be church. अब त्यो मण्डली चाहिँ कस्तो थियो भने उनीहरूले चाहिँ भन्ने गर्थ्यो कि अब मण्डली जस्तो मात्र हुनुपर्छ, यो जति पनि पोलिटिक्सहरू छ, राजनीतिहरू छ, संसारको गलत कुराहरू छन्, छोडिदियो, त्यसको बारेमा नसोचोस्, हाम्रो यो क्लब जस्तो हो, यहाँ हाम्रो बारेमा मात्रै सोचौ। One pastor among this confessing church, he said, no, we should not do this. अब यो स्वीकार्ने मण्डलीमा एकजना पास्टरले चाहिँ के भन्नुभयो भने होइन हामी यस्तो नगरौँ, And so he made a group. अनि उहाँले अर्को झुन्ड And बनाउनु those भयो। group made a plan to kill Hitler, to assassinate him. अब त्यो झुन्डले चाहिँ के योजना बनायो भने अब हिटलरलाई चाहिँ मार्ने, षड्यन्त्र रचेर चाहिँ उनलाई हत्या गर्ने। Where in the Bible it says that a pastor is supposed to go and kill the prime minister of a country? अब त्यहाँ कहाँ बाइबलमा लेखिएको छ कि पास्टरले गएर चाहिँ प्रधानमन्त्रीलाई षड्यन्त्र रचेर चाहिँ मार्ने। So these three groups were all wrong because they became so big. If they say something against the politics or against the president, they'll be put in jail or killed. अब यो तीनवटा झुन्डाहरू नै एकदमै नराम्रा थिए, यो चाहिँ ठिक थिएन र उनीहरूले के बोले भने पनि, विरुद्ध के बोले भने पनि त्यो झ्यालखाना मालिने गरिन्छ। So the German church, most of them, pastors, they put their hand up like this and said, Hail Hitler. अनि प्राय जर्मनीको त्यो मण्डलीहरूले चाहिँ उनीहरूले यसरी हात राख्थे र अनि के भन्थे, हिटलरको जय होस्। And they, by raising their hand, they okayed what Hitler did, killing more than 6 million people. अब यस्तो गरेर चाहिँ उनीहरूले 60 लाख इजरायलीहरूलाई मार्नको निम्ति चाहिँ हुन्छ भनेर सहमत भए। This is the fruit of the mega church. अब यो त्यो समयमा चाहिँ त्यो चाहिँ फल थियो ठुला विशाल मण्डलीहरूको। Next is the American mega church. अब अर्को हामी कुरा गरौँ अमेरिकामा भएका विशाल मण्डलीहरूको। Okay, if you don't know, but about more than a couple of 100 years ago, they were slaves. That means the American church, they imported from Africa more than 12 million Africans. Like you would have a dog in your house, like that. They had a human being, an African, as their slave. अब पहिले चाहिँ के हुन्थ्यो भने त्यो अमेरिकन मण्डलीहरूले चाहिँ दासत्वमा राख्ने काम गर्थ्यो नि। उनीहरूले चाहिँ अफ्रिकाबाट चाहिँ 12 लाख है व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट ल्याएर चाहिँ इम्पोर्ट गरेर ल्याएर हुन्छ नि, सामान ल्याएको जस्तै वस्तु ल्याए जस्तै ल्याएर कुकुरलाई जस्तै बाँधेर त्यस्तै व्यवहार गरेर चाहिँ दासत्वमा राख्ने गर्थ्यो। And they would forcibly convert them into Christians. अनि बल जफत गरेर चाहिँ क्रिस्चियन बनाउँथ्यो। And they would say like this, अनि उनीहरूले यसरी भन्थ्यो, you're a Christian, तिमीहरू क्रिस्चियन भयो, I'm also a Christian. म पनि क्रिस्चियन भएँ, One day we'll go to heaven together. र एक दिन हामी स्वर्गमा सँगै जानेछौँ। We are spiritually brothers. अब आत्मिक रूपमा चाहिँ हामी दाजुभाइ भयौँ, But in flesh, in the physical world, you are my slave. तर यो स्वाभाविक शारीरिक संसारमा चाहिँ तिमी मेरो दास हौ। You cannot get married. बिहे गर्न पाउँदैनौ तिमीले, You cannot come to the church. मण्डली आउनु पाउँदैनौ, You cannot accept Jesus. यसुलाई पनि स्वीकार्न सक्दैनौ, You cannot worship together with me. अनि मसँग सँगै बसेर आराधना गर्न पाउँदैनौ। So in America, they became a thing called segregation. Black churches and white churches. अब त्यहाँ चाहिँ अमेरिकामा चाहिँ यस्तो खाले विभाजन भयो। त्यो चाहिँ के हो त, एउटा सेतो जातिको मण्डली अनि कालो जातिको मण्डली। Because the slaves, they had to do something in their free time, so they used to go to a black church. अब त्यो समयमा चाहिँ अब कालाहरूले पनि खाली समयमा के गर्नु पर्यो अनि उनीहरूले काला जातिको मण्डली भनेर खोलेर त्यहाँ जान्थ्यो। The same thing happened in South Africa. अब यही नै कुरा चाहिँ साउथ अफ्रिकामा पनि भयो। Till the 1990s, the South African church came from Netherlands. They are called the Dutch Reformed Church. अब 1990 सालसम्म चाहिँ साउथ अफ्रिकाहरूको पनि यस्तै मण्डली थियो जहाँ चाहिँ नेदरल्यान्डबाट आएको थियो। What was the church name, sir? Dutch Reformed Church. अनि डच रिफर्म चर्च भन्ने चाहिँ उहाँहरूले त्यहाँबाट सुरु गर्नुभयो। And this Dutch Reformed Church, what they taught is apartheid. अनि यो डच रिफर्म चर्चले चाहिँ अपार्थाइड भन्ने कुरा सिकाउनुहुन्थ्यो। Apartheid means separating
blacks from whites. अब यो एपार्थाइड भनेको के हो भने गोराहरूलाई अथवा कालाहरूलाई चाहिँ एकअर्काबाट छुटाउने, कालाहरूलाई चाहिँ गोराबाट छुटाउने। Now, I'm not talking about ordinary people. I'm talking about big mega churches. They made this plan. This is their theology. अब मैले चाहिँ मानिसहरू अरू सामान्य व्यक्तिहरूको बारेमा कुरा गरिराखेको छैन है। अहिले चाहिँ यो विशाल त्यो बेलाको मण्डलीहरूले बनाएका नीति नियमहरू थियो, उनीहरूको ईश्वर शास्त्र थियो यो। In America and South Africa, what they said was the blacks cannot come into our church. They cannot come into the doors. They have to be standing outside. अब अमेरिका, साउथ अमेरिका त्यहाँ भएका मण्डलीहरूले के भन्नुहुन्थ्यो भने कालाहरू हाम्रा मण्डलीमा आउन पाउँदैनन्, आयो भने तिनीहरू उता ढोका बाहिर उभिनु पर्छ। That's in America and then in South Africa, same thing. अब यो चाहिँ अमेरिकामा पनि हुन्थ्यो, साथसाथै साउथ अफ्रिकामा पनि हुन्थ्यो। Now when I'm sharing this also, it's not so much fun, जब म यो बाँड्दैछु त्यति त्यो रमाइलो जस्तो But that is सुनिँदैन। the story of the mega church in this world for the last 2000 years. Big means bad. Small means beautiful. अब यो चाहिँ 2000 वर्षसम्ममा चाहिँ इतिहास यही नै थियो। अनि ठुला ठुला विशाल मण्डलीहरू चाहिँ त्यो बेलाको इतिहास यस्तै थियो। अनि विशाल भनेको चाहिँ के हो त, खराब, अनि थोरै भनेको चाहिँ असल सुन्दर। Now after this message finishes, Dunamis family and me, we will sit down, we'll have breakfast together. अब हाम्रो अहिलेको कक्षा केही समयपछि सिद्धेपछि हामी डुनामिसको परिवार हामी सँगै बसेर हामी ब्रेकफास्ट खान्छौँ। 3, 4, 5, 6, 7 of us. हामी 7 जना बसेर चाहिँ While we are having breakfast, we are talking. हामी अनि जसै हामी ब्रेकफास्ट खाइराखेका हुन्छौँ हामी कुरा गर्छौँ एकअर्कासँग। But during the breakfast, if I say something wrong, Mukesh ji can correct me. अब ब्रेकफास्टको बेलामा चाहिँ यदि ब्राइन सरले के गलत भन्नुभएको छ भने मैले उहाँलाई सच्याउन सक्छु। If I say something, if you say something nice, I can say, yeah, that's good. Let's adopt that. Let's plan that. अब यहाँ यदि भाइले के असल कुरा भन्नुभएको छ भने म भन्नु सक्छु ए ठिक छ, राम्रो कुरा भन्नुभयो, हुन्छ यसलाई अपनाऊ। But when a word becomes, when a group becomes so big, everybody cannot talk and give their point of view. अब के हुन्छ भने समूह एकदमै विशाल भइसकेपछि सबैजनाले आफूलाई लागेको कुरा भन्न सक्दैनन्। Then we make a committee and leadership team. त्यसपछि के हुन्छ, कमिटी बनाइन्छ अनि अगुवाहरूको झुण्ड त्यहाँ बनाइन्छ। Okay. When I accepted Christ, the first church I went to, अनि जब मैले ख्रिस्टलाई स्वीकारेर पहिलो मण्डली जहाँ म गएँ, I was so hungry for the word of God. म परमेश्वरको वचनको लागि एकदमै भोको थिएँ। Wherever there was Bible study in the city, I used to go. अनि जहाँ पनि सहरमा त्यो बाइबल अध्ययन हुन्थ्यो म त्यो जाने गर्थेँ। I was working in Standard Chartered Bank. अनि म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गर्दै थिएँ। And when I was in that bank, I used to finish work at 4. So after 4, I'm a single man. I was free. अनि म 4 बजीसम्म काम गर्थेँ, त्यसपछि म एकदम अविवाहित थिएँ। अनि त्यतिखेर चाहिँ म एक्लै म रमाइलो गर्थेँ। So wherever I heard a prayer meeting is going on, I used to go. Whenever I heard there's a Bible study, I used to go there. अनि जहाँ म त्यो प्रार्थना गरिन्थ्यो, बाइबल अध्ययन हुन्थ्यो, म जान्थेँ। Now this is a big church. यो विशाल मण्डली थियो, Thousands of members. हजारौं सदस्यहरू। They even have air condition. अब उहाँको एयर कन्डिसन पनि थियो। They even have police guards all outside here, there, everywhere. अब पुरै बाहिर पनि पुलिस गार्डहरू बसेर सुरक्षा कर्मीहरू हुनुहुन्थ्यो। The pastor came to me पास्टर मेरोमा आउनुभयो and said, "You're meeting with other members in a prayer meeting? That is illegal. You have to stop it because the committee, the board said you cannot pray." अनि उहाँले मलाई के भन्नुभयो भने पास्टरले आएर तपाईले जुन यो अरू व्यक्तिहरूसँग प्रार्थना गर्दै हुनुहुन्छ नि त्यो चाहिँ गैर कानुनी छ, त्यस्तो गर्न मिल्दैन। तपाईले तुरुन्तै बन्द गर्नुभयो, अरू जनासँग अरू व्यक्तिसँग गएर प्रार्थना गर्नु हुँदैन, नगर्नुहोस्। When the committee says which group, where only that group you can pray in. You can't pray in your own. You can't make up a group or go in another group. अनि उहाँले भन्नुभयो कमिटीले कि तपाईले चाहिँ जहाँ कमिटीले प्रार्थना गर भन्नुहुन्छ, जुन समूहमा देखाउनुहुन्छ त्यही मात्र जान पाउनुहुन्छ, नत्र भने अरू ठाउँमा मिल्दैन। In my life, I have planted 3 churches. अनि मेरो जीवनमा चाहिँ मैले 3वटा मण्डली चाहिँ रोपेको छु। Our ministry, Agape Mission International, was first a church.
अब अगापे मिसन इन्टरनेसनल जुन हाम्रो सेवकाई छ पहिला चाहिँ यो पनि मण्डली नै थियो। When I was in seminary in Kerala in 1997-1998, सम्म 1997 र 1998 सालमा त्यो समयमा जब म सेमिनारीमा थिएँ केरलामा, God showed me a mountain. परमेश्वरले मलाई पहाड देखाउनु भयो। And he showed me water flowing down the mountain. अब उहाँले चाहिँ माथि पहाडको टुप्पोबाट पानी बगिराखेको And देखाउनु he, भयो। he said, he asked me, why is water, when it goes down to the bottom of the mountain, is so fast? अब उहाँले मलाई देखाउँदै हुनुहुन्थ्यो कि जब त्यो पानी चाहिँ मुनि पुग्दै जान्छ छेउमा मुनि तल्लो स्तरमा अनि किन त्यो छिटो छिटो बग्छ? And I said, because gravity, because the incline of the mountain. मैले भन्दै थिएँ कि गुरुत्वाकर्षणको बलले होला, अब त्यो तल्लो स्थानमा जाँदाखेरि ओह्रालो जाँदाखेरि अलिक बेसी तान्छ। God said to me, my agape love flows fastest to those who are at the bottom of society. उहाँले के भन्नुभयो भने मेरो अगापे प्रेम चाहिँ तिनीहरूकोमा अझ ज्यादा मात्रामा बग्छ जो चाहिँ समाजमा चाहिँ तल्लो त्यो स्तरमा बसिराखेका छन्। So after seminary, I went to a place called Coimbatore, Tamil Nadu, Podanur. सेमिनारी पछि चाहिँ Coimbatore, Tamil Nadu, Podanur. पोदनुर भन्ने And I ठाउँमा गएँ। planted Agape Mission Church. अब त्यहाँ चाहिँ मैले गरेँ अगापे मिसन मण्डली चाहिँ रोपे। And it was a house church. अब यो चाहिँ घरेलु मण्डली It was थियो। a mobile house church. अब यो चाहिँ घरेलु सानो जमात भेला हुने मण्डली Every थियो। day the church used to be in another house. अब हरेक दिन चाहिँ घर घरमा यो मण्डली चाहिँ हुने गर्थ्यो। We used to have church service 7 days a week. अनि 7 दिन चाहिँ हाम्रो सेवा हुन्थ्यो। We went to drug addicts. हामी ड्रग एडिक्टहरूमा We went to गयौँ। alcoholics. अब रक्सी लागु औषध We खानेहरूकोमा we गयौँ। went to prostitutes. अब यो प्रस्टिट्युटहरूकोमा पनि हामी We went to गयौँ। street kids, अब बाल बालिकाहरू बाटका slum सडकका kids. स्लम एरियाको त्यस्तो ठाउँमा पनि We हामी went to गयौँ। local pastors who had small churches. अब त्यो स्थानीय पास्टरहरूकोमा पनि हामी गयौँ जो अरूको चाहिँ सानो सानो मण्डलीहरू थियो। Then after 1 year, I gave the church responsibilities to 2 sisters. अब 1 वर्षपछि मैले त्यो मण्डलीको जिम्मेवारी चाहिँ 2 जना दिदीहरूलाई दिएँ, दिदी बहिनीहरूलाई दिएँ। What I learned from there अब त्यसबाट मैले के सिकेँ भने is when we still sit in a circle, everybody has questions, everybody has a statement. We grew in 1 year so fast. अब के हुन्छ भने सानो झुन्ड हुँदाखेरि त्यहाँ हरेकको विचार विमर्श राख्न पाउनुहुन्छ, उहाँहरूले कुरा गर्न पाउनुहुन्छ अनि हामी 1 वर्षमै ज्यादा मात्रामा हुर्कियौँ। You're able to ask questions. तपाईले प्रश्न सोध्न सक्नुहुन्छ People are able to give encouragement. अनि मानिसहरूले चाहिँ उनीहरूले उत्साह दिन सक्छन् You can give prayer requests. अनि तपाईले प्रार्थनाका बिन्तीहरू दिन सक्नुहुन्छ। In Calcutta, I planted another church. अब कलकत्तामा मैले अर्को मण्डली पनि रोपे। Okay, my friend, 2 of my prayer partners and me, every night we used to pray and do a Bible study. Every night at around 8 o'clock. Just read the Bible one by one and then explain what it means. 3 of us. अनि हामी 3 जना मेरो 2 साथी र हामी 3 जना चाहिँ हरेक रात 8 बजी चाहिँ हामी बाइबल अध्ययन गर्छौँ अनि हामी त्यो बाइबल 3 जना अध्ययन गर्थ्यौँ, कुराहरू गर्थ्यौँ And we used to discuss. अनि हामी छलफल गर्थ्यौँ। And then we used to do praise and worship. त्यसपछि हामी आराधना गर्थ्यौँ। And 1 person gathered. अनि 1 जना व्यक्ति चाहिँ हाम्रोमा आउनु भयो। 2 persons. अब यहाँ 2 जना व्यक्ति 3 persons. 3 जना भयो। Then our room became too small. We took another room. त्यसपछि हामीले अर्को कोठा लियौँ किन भन्दा कोठा हाम्रो सानो भयो त्यसरी मान्छे आउँदै गर्दा। Then more people started coming. अनि धेरै जना व्यक्तिहरू चाहिँ आउन थाल्नु भयो। And they were poor people. अनि उनीहरू गरिब So मानिसहरू we थिए। collected clothes, old clothes, and gave them. अनि हामीले पुराना लुगाहरू चाहिँ जम्मा गर्यौँ र दियौँ। And it became a church. त्यसपछि त्यो मण्डली भयो। And believers were, it was a small room like this, and we all fellowshipping and sharing. It was such a beautiful church. Everybody grew in the Lord. अब यो चाहिँ सानो कोठा जस्तो थियो अनि हामी सबैजना सङ्गति गर्थ्यौँ र हामी सबैजना चाहिँ एकदमै राम्रोसँग हुर्कियौँ। There's a 3rd church I planted, but I won't share it now because it's a long story. अब तेस्रो मण्डली मैले रोपेको छु जुन मण्डलीको बारेमा चाहिँ भन्दैन यो एकदमै लामो कथा छ, घटना छ। But I would like to read one Bible verse. तर म एउटा बाइबलको पद चाहिँ पढ्न चाहन्छु। Okay. Ephesians 1:22 and 23.
एफिसी 1:22-23। And he put all things under his feet and gave him to be head over all things to the church, which is his body, his fullness of him who fills all in all. र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। What this means is when Jesus died and he resurrected, the Heavenly Father put all things under his feet. यसको मतलब के हो भने जब येशू ख्रीष्ट मरेकाहरूबाट पुनरुत्थान हुनुभयो त्यसपछि पिता परमेश्वरले चाहिँ सबै कुरा चाहिँ येशू ख्रीष्टको पाउमुनि राखिदिनु भएको छ। Okay, and then Jesus became the head of the church. He gave the keys to the church. अब येशू चाहिँ मण्डलीको शिर हुनुभयो र उहाँले मण्डलीलाई नै त्यो साँचो दिनुभएको छ। Because the church is his body on earth. किन भन्दा मण्डली नै ख्रीष्टको शरीर हो यो पृथ्वीको निम्ति। In other words, all things in this world is under the feet of Jesus and his church. अर्को शब्दमा भन्नुपर्दा संसारमा भएका सबै कुरा चाहिँ ख्रीष्ट र अर्को शब्दमा मण्डलीको मुनि छ। There were many widows during the famine in the city of Zarephath. अब सारेपातको त्यो बेलाको समयमा चाहिँ त्यो सहरमा चाहिँ ठुलो अनिकाल परेको थियो। But Elijah was sent only to one widow and her son. Why? तर त्यो समयमा चाहिँ एलियालाई चाहिँ एकजना विधवै र उनको छोरा त्यो ठाउँमा त्यही एकजनाको मात्र पठाइयो। किन? Why not all the other widows and starving people? अब अरू विधवै र त्यो भोग लागेको खान नपाएको मान्छेहरूको बारेमा चाहिँ के त? Because God is looking at hearts, those who are hungry for his word, his spirit, he wants to fellowship with them. किन भन्दा परमेश्वरले हृदयलाई हेर्दै हुनुहुन्छ, जो जति चाहिँ भोकाएका छन् उहाँको वचनको निम्ति तिनीहरूसँग परमेश्वर संगति गर्न चाहनुहुन्छ। God wants us to be able to change the world, but there is no committee who ever invented anything in this world. अब परमेश्वरले यो संसारलाई परिवर्तन गर्न चाहनुहुन्छ, तर त्यहाँ कुनै पनि त्यस्तो कमिटी छैन जसले चाहिँ यस्तो कुरा गर्न आविष्कार गरे। Orville and Wilbur Wright, two brothers, they invented the aeroplane. अर्विल र विल्बर राइट दुईजना दाजुभाइहरू हुनुहुन्थ्यो जसले हवाई जहाज बनाउनु भयो। Okay, Thomas Alva Edison, he invented the telephone. थोमस एल्वा एडिसनले उहाँले चाहिँ टेलिफोन बनाउनु भयो। There are so many scientists in the world, they invented something. The way God does in this world is not through a big group. He does through a remnant, a small flock, a little people. 2 or 3 are gathered in my name. That's how he can work. अब ठुलो विशाल जनसङ्ख्याबाट चाहिँ होइन, तर उहाँले चाहिँ त्यो छुट्टाएको सानो भाग, एकदम छुट्टाएको सानो भागबाट 2 वा 3 जहाँ भेला हुन्छ त्यसबाट चाहिँ काम गर्नुहुन्छ। Now I want to challenge all of you. अब म तपाईहरु सबैजनालाई चुनौती दिन चाहन्छु। Is your church a Tower of Babel church or is it a small church like the book of Acts? अब तपाईको मण्डली चाहिँ बाबेलको धरहरा जस्तै मण्डली हो कि अथवा तपाईको मण्डली चाहिँ त्यो प्रेरितीय समयको सानो मण्डली जस्तै छ? Tower of Babel means everybody becomes like the same stone. They sit in the same way, they talk in the same way, they nod their heads the same way. अब उनीहरू के हो भने बाबेलको धरहरा भनेको चाहिँ सबैजना मण्डली आएर यत्तिकै बस्छन् एउटै ठाउँमा अनि एकैचोटि टाउको हल्लाउने सबै कुरा गर्ने गर्छन् त्यसरी नै। Last Sunday, my wife and myself and my son Saran, my son Samath, my daughter Anugrah, we went to Koinonia Pattern Church. We have been going there for 20 years now. गत आइतबार म मेरो श्रीमती अनि छोरा र नानी चाहिँ हामी चाहिँ पाटन कोइनिया चर्च गएका थियौँ। 20 वर्ष भयो हामी गइराखेका छौँ। There was only about 10 to 12 to 15 people over there. अनि त्यहाँ चाहिँ यो समय 10 देखि 15 सम्म जना व्यक्तिहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो। We were so happy. हामी एकदम खुसी भयो। Everybody was talking to everybody. किन भन्दा सबैजनासँग कुरा गरिराखेका थिए। A couple of 3-4 people were singing songs on the stage. Another
5-6 people on the bottom of the stage, we were singing with them. 3-4 जना माथि स्टेजमा गाउँदै हुनुहुन्थ्यो अनि हामी 4-5 जना मुनि बसेर गाउँदै थियौँ। Another person came and gave a message. अनि अर्को व्यक्ति आएर चाहिँ वचन बाँड्नु भयो। Another person came and took the offering. अनि अर्को व्यक्ति आएर भेटी उठाउनु Then भयो। church finished. At the end of the church, we had tea. मण्डली सिद्धियो र हामीले चिया पियौँ। And while tea, we were standing in a circle and talking about how we do not have to fear the virus. Take precautions, but don't live in fear. अनि हामी यो चिया पिउँदै गर्दा अनि जमात भएर चाहिँ हामी कुरा गर्दै थियौँ कि कसरी हामी भाइरसदेखि डराउनु हुँदैन, हामी सावधानी चाहिँ हुनुपर्छ। हामीले अब सावधानी हुनुपर्ने कुराहरू अपनाउनु पर्यो, तर नडराइकन कसरी गर्न सक्छौँ हामी कुराकानी गर्दै It थियौँ। was so nice. We met everyone. We spoke to everyone. यो एकदमै असल थियो, राम्रो थियो कि हामीले सबैजनालाई चाहिँ भेट्यौँ, देख्यौँ। Then my wife and my sons and my daughter, we went to have momos and chow mein in a restaurant. त्यसपछि मेरो छोराछोरी हामी चाहिँ चाउमिन खान गयौँ रेस्टुरेन्टमा, चाउमिन र मोमो। And my wife said, अनि मेरो श्रीमतीले भन्नु, Brian, you are a Bible teacher. अनि उहाँले भन्नुभयो, ब्रायन तपाईँ बाइबलको शिक्षक We're हुनुहुन्छ going to talk about the message. अनि हामी यो सन्देशको बारेमा कुरा गर्नेछौँ। But I know you're a Bible teacher, so don't talk too much. अनि उहाँले मलाई भन्नुभयो तपाईँ बाइबल शिक्षक हुनुहुन्छ, त्यही भएर बेसी चाहिँ नबोल्नु होला। In your turn, you get one turn, you speak. अनि तपाईँले एकचोटि पालो पाउनुहुन्छ, त्यो पालोमा चाहिँ बोल्नु होला। So my wife spoke. मेरो श्रीमती Then बोल्नु, I spoke. म बोलेँ, Then Saran spoke. अनि शरण बोल्यो, Samart spoke. सामर्थ पनि बोल्यो। And even my daughter, 3 years old, she saw all of us speaking. So she also said something about Jesus. अनि मेरो 3 वर्षको छोरीले सबैजना बोलेको देखेको भएर उनले पनि बोलिन्। Okay, that's how church is supposed to be. अनि मण्डली चाहिँ त्यस्तो हुनुपर्ने हो। Why small? किन थोरै? So that we can disciple one another. ताकि हामी एकले अर्कालाई चेला बनाउन We सकौँ, can encourage one another. एकले अर्कालाई उत्साह दिन We सकौँ, can be kind to one another. एकअर्कासँग हामी दयालु हुन सक्छौँ, We can rebuke one another. एकले अर्कालाई गाली पनि गर्न We can सक्छौँ, help one another. एकले अर्कालाई सहायता गर्न सक्छौँ, With one another, we can do evangelism. अनि एकअर्कासँग हामी चाहिँ प्रचारीय काम गर्न With सक्छौँ, one another, we can sing together. एकअर्कासँग हामी गाउन सक्छौँ, We can pray together. प्रार्थना गर्न सक्छौँ। In the New Testament, नयाँ करारमा there are more than 75 one another's. Pray for one another, help one another, correct one another, like that. 75 चोटि चाहिँ हामी नयाँ करारमा एकअर्कासँग प्रार्थना गर, एकअर्कालाई सहायता गर, एकअर्कालाई सच्याऊ भन्ने कुराहरू पाउँछौँ। You go in a movie style theater church, you only sing the back of the head. That's all. That's not church. That's movie theater. अब यो चलचित्र हेर्ने हल जस्तो मण्डलीमा जानुभयो भने चाहिँ के हुन्छ, पछाडिको भाग मात्र यस्तो हेऱ्यो अनि टाउको हेऱ्यो है, यो अनि तालु हेऱ्यो, के हो त्यो हुँदै हुँदैन। कपाल कस्तो छ, कलर लाको छ कि के लाको छ, हैन, कपाल सानो छ कि पछाडि मात्र हेर्ने, हैन? We are looking at the back of people's heads. That is not church, please. अब त्यो चाहिँ मण्डली होइन है, उहाँले भन्नुभएको जस्तो भर्खरै कपाल हेऱ्यो, पछाडि हेऱ्यो अनि त्यो चाहिँ पछाडि हेर्ने मात्र चाहिँ मण्डली होइन। Okay, what is church? 2 or 3 are gathered in my name. 2 or 3, meaning 2 or 3, not 2,000 and 3,000 are gathered. 2 or 3 are gathered. त्यहाँ भनेको चाहिँ 2 वा 3 मेरो नाउँमा चाहिँ भेला हुने। अब त्यहाँ 2-3 हजार जना एकसाथ भनेको छैन। I want to end by talking about Pastor Paul Yonggi-Cho. पास्टर पल यङ्गिचोले भन्नुभएको कुरा भनेर चाहिँ म He has the largest church in Korea. अन्त्य गर्न चाहन्छु। अनि उहाँको चाहिँ कोरियामा सबभन्दा विशाल मण्डली छ। But yet his church, even though they gather together once a week all together and worship and hear a message, उहाँहरू चाहिँ अब हप्तामा एकचोटि सबजना चाहिँ भेला भएर चाहिँ वचन प्रचार सेवा हुन्छ, yet त्यही पनि he has divided the church into small groups so that in a small group of 10-15 people they have one leader and they meet throughout the week. के छ भने त्यो विशाल भए तापनि उहाँले मण्डलीको पुरै झुण्डलाई नै सबैलाई नै 10-15 मा उहाँहरूले छुट्याउनु भएको छ। अनि हरेक हप्ता चाहिँ अगुवा राख्नु भएको छ त्यो झुण्डमाथि, अनि उहाँहरू भेला भइरहनुहुन्छ। And what do they meet for? अब उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ के को लागि भेट्नुहुन्छ Not to त? discuss the sermon, अब वचन कस्तो प्रचार गर्यो भने not for छलफल one गर्न person होइन। to teach, everybody to sing, not replicating that corporate model.
all of them share their needs, all of them share their prayer requests, all of them share what God put on their heart. अब त्यो भनेको त्यो चाहिँ अब त्यो जुन सभामा चाहिँ एकसाथ भेला हुँदाखेरि चाहिँ जस्तो गरिन्छ नि जस्तो शैली छ त्यही शैलीलाई पछ्याउनको निम्ति चाहिँ उहाँहरू भेला हुनुहुन्न, तर सबैले बाँड्नको निम्ति, सबैले उत्साह दिनको निम्ति, सबैले भन्नुको निम्ति, प्रार्थना गर्नुको निम्ति त्यहाँ भेला हुनुहुन्छ। So even though he has the biggest church in the world, yet he has small churches of 10, 12 members, where those small churches, one leader and their group just disciple one another. उहाँको विशाल मण्डली भए तापनि उहाँले चाहिँ 10-12 जनाको सानो सानो त्यो मण्डली बनाइदिनु भएको छ, जहाँ चाहिँ अगुवा अनि त्यसपछि त्यहाँ भएका भिडहरू विश्वासीहरू भेला हुनुहुन्छ र एकले अर्कालाई चेलापन गराउने काम चाहिँ गर्नुहुन्छ। Let us pray. अनि आऊ हामी प्रार्थना गरौँ। Lord Jesus, प्रभु येशू, you are the head and we are the body. तपाईँ शिर हुनुहुन्छ, हामी तपाईँका शरीर, We are your assembly on earth. हामी तपाईँका झुण्ड हो यो पृथ्वीमा। Help us to be like the book of Acts church.